हेलो एभ्रिवान। आजको यस भिडियोमा चाहिँ हामी जावास्क्रिप्टको हल्का एडभान्स कन्सेप्ट हेर्छौँ है त। यसमा चाहिँ के हेर्छौँ भन्दाखेरि सिङ्क्रोनस र एसिङ्क्रोनसको डिफरेन्स हेर्छौँ है त विथ रियल लाइफ प्रोजेक्ट है त। सबभन्दा सुरुमा एउटा के हेरौँ भन्दाखेरि एसिङ्क्रोनसको एउटा प्रोजेक्ट हेरौँ है त। सपोज मैले चाहिँ के गरेको छु भन्दाखेरि यहाँ दुईवटा फङ्सन बनाएको छु है। अनि एउटा फङ्सनमा चाहिँ यो फर्मको लागि बनाएको छु र अर्को फङ्सन चाहिँ यो माथि क्लिक मी भन्नेमा बनाएको छु। अब के हुनु पर्यो भन्दाखेरि जब मैले एसिङ्क्रोनस भनेको के हो बुझौँ है त। जब मैले यसमा क्लिक मीमा थिच्छु के हुन्छ हेरौँ है त। यसरी यहाँ चेन्ज भइसकेको छ है, यसमा ब्याकग्राउन्ड कलर यो फर्मको। अनि त्यसपछि यो फर्स्ट फङ्सन पनि यसरी एक्जिक्युट भएको छ त्यसपछि होइन। तर यो जुन यो सिङ्क्रोनसमा छ नि, यसमा चाहिँ म जब क्लिक मीमा थिच्छु नि त्यो बेलामा चेन्ज भएन। मैले यहाँ टाइप पनि गर्न मिलेन यहाँ फर्ममा। जब यो सकिन्छ माथिको तब मात्रै यो भइरहेको छ कि सेकेन्ड फङ्सन एक्जिक्युट भइरहेको छ। यसलाई चाहिँ के भन्छ नि त, सिङ्क्रोनस भनेर भन्छन्। अब यो चाहिँ हामी कोडिङ गरेर हेरौँ है त। यसको लागि मैले सिम्पल एउटा एचटिएमएल र सिएसएस युज गरेर बनाएको छु है। हामी चाहिँ अहिले यो हटाइदिउँ है त। त्यसपछि यो सबै हटाइदिन्छु म। हामी अहिले जावास्क्रिप्ट मात्रै हेर्छौँ है त, एचटिएमएल र सिएसएसको पार्ट हेर्दैनौँ। ल, सिम्पल एचटिएमएल र सिएसएसको यति भयो। अब जब म यसमा क्लिक गर्छु नि त्यसपछि एउटा फङ्सन रन हुन पर्यो। भनेपछि यो क्लिक मी भन्ने एउटा पी भन्ने ट्यागमा छ भनेपछि म के गर्छु भन्दाखेरि लेट क्लिक भनेर लेखिदिन्छु है। क्लिक इज इक्वल्स टु डकुमेन्ट डट क्वेरी सेलेक्टर अथवा गेट एलिमेन्ट बाई आइडी, अनि त्यसपछि यहाँ आइडी दिए पनि भयो है। यदि त बुझिहालिन्छ है, क्वेरी सेलेक्टर। अब के गर्ने भन्दाखेरि जब क्लिकमा चाहिँ एड इभेन्ट लिस्नर गर्ने है त। एड इभेन्ट लिस्नर के हुँदाखेरि क्लिक हुँदाखेरि के हुनु पर्यो भन्दाखेरि एफ फङ्सन अथवा क्लिक FN1 भनेर राख्दै है त, फङ्सन 1 भनेर। र अथवा सिम्पल FN1 राख्दाखेरि नै बुझिन्छ होला है। अब त्यसपछि यो के भयो, एड इभेन्ट लिस्नर, यो हायर अर्डर फङ्सन भयो। यो चाहिँ अब नबुझ्दा नि हुन्छ है। के हुन्छ भन्दाखेरि यो त सिम्पल भइहाल्यो। यो जब यसमा क्लिक हुन्छ त्यो बेलामा के हुने भयो, यो FN1 भन्ने चाहिँ फङ्सन चाहिँ रन हुने भयो। ल, त्यसपछि यो फङ्सनलाई डिक्लेयर गरौँ। FN1 इज इक्वल्स टु एउटा एरो फङ्सन डिक्लेयर गर्छु है। ल, यसमा एकचोटि सिम्पल अलर्ट गरी हेरौँ है। अलर्ट, ल यो काम गरिरहेको छ है। अब त्यसपछि के गर्नु पर्यो भन्दाखेरि यहीभित्र म अर्को फङ्सन पनि बनाउँछु है त। त्यो फङ्सनको नाम चाहिँ ब्याकग्राउन्ड चेन्ज है त, बिजी चेन्ज है त, CHNG चेन्ज। यो पनि एउटा फङ्सन भनेर बनाउँछु। अब यो फङ्सनमा चाहिँ के गर्छु भन्दाखेरि लेट फर्म इज इक्वल्स टु डकुमेन्ट डट क्वेरी सेलेक्टर है त। यसमा चाहिँ फर्म भन्ने ट्यागलाई चाहिँ सिलेक्ट गर्छु र यसको ब्याकग्राउन्डलाई चाहिँ चेन्ज गर्नु पर्यो। अब फर्म डट स्टाइल डट के गर्नु पर्यो, ब्याकग्राउन्ड कलर होइन, ब्याकग्राउन्ड COLOR कलर इज इक्वल्स टु के गर्नु पर्यो भन्दाखेरि पिङ्क गर्नु पर्यो। ल, अब FN1 फङ्सन 1मा मैले के गरेँ भन्दाखेरि सपोज है, यसको लागि हामीले के गर्छु भन्दाखेरि स्टार्ट भनेर एउटा फङ्सन के अरे एउटा भेरिएबल डिक्लेयर गरेँ। यो भित्र एउटा न्यू भन्ने डेट लिन्छु। डेटको चाहिँ के लिन्छु भन्दाखेरि गेट टाइम भन्ने लिन्छु है त, गेट टाइम भन्ने लिन्छु। ल, त्यसपछि अर्को के गर्छु भन्दाखेरि यसलाई म कन्सोल डट लग गर्छु है त, कन्सोल डट लग। ल, यसलाई कन्सोल डट लग गर्छु, सिम्पल है त अहिले। ल, यसमा क्लिक गर्दाखेरि यो डेट, यो जुन हामीले बनाएको यो फङ्सन छ नि डेट भन्ने फङ्सन, त्यसको गेट टाइम भन्ने पुरै आएको छ नि त यसरी जब मैले यसमा क्लिक गर्छु। अब त्यसपछि के गर्छु भन्दाखेरि अब एकचोटि कन्सोल डट लग भित्र नै फेरि न्यू डेट है त, न्यू डेट, अनि त्यसपछि भन्ने फङ्सन, त्यसपछि डट गेट टाइम भन्ने एउटा लिनु पर्यो होइन त्यहाँबाट। अब त्यसपछि माइनस स्टार्ट गर्छु है त। यसको आउटपुट के आउँछ होला त, 0 आउँछ नि त, किनभने अहिले यसले चाहिँ
के गरेको छ भन्दाखेरि नयाँ डेट दिएको छ र यो जुन स्टार्ट भन्ने भेरिएबल छ नि त्यसमा त ठ्याक्कै क्लिक हुने बित्तिकै को सेभ भएको छ हैन। अनि यसमा पनि के भइरहेको छ त अहिले त्यही नै भइरहेको छ, माथि जे भइरहेको छ त्यही नै भइरहेको छ, त्यही भएर 0 आएको छ। यहाँ जति भ्यालु आइरहेको छ नि सपोज 1 भ्यालु आएको भए यसमा पनि 1 नै भ्यालु आएको छ नि त, एकैचोटि रन भइरहेछ यो दुइटै हैन यो क्लिक हुँदाखेरि, त्यही भएर यो यस्तो भइरहेको छ। तर मैले सपोज है के गरे भन्दाखेरि वाइल लुप लगाएँ है त, वाइल त्यसपछि के गर्छु भन्दाखेरि न्यू डेट लिन्छु है त, न्यू डेट अनि त्यसपछि न्यू डेट डट अनि गेट टाइम अनि त्यसपछि माइनस स्टार्ट है त। यो जब लेस देन स्मल देन ल सपोज 5000 हुँदैन तबसम्म चाहिँ के गर्न पर्यो भन्दाखेरि कन्सोल डट लग fn1 भनेर आउनु पर्यो है त। यसले के गरिरहेको छ, यो जब क्लिक हुन्छ त्यो क्लिक हुने बित्तिकै वाइल यो फर्स्टमा के हुने भयो स्टार्ट भन्नेमा त्यो डेटको गेट टाइम भन्ने भ्याल्यु स्टोर हुने भयो। अनि त्यसपछि यो तल यो मैले जुन वाइल भित्र फर्स्टमा लेखेको छु नि न्यू डेट डट गेट टाइम, यसले चाहिँ नयाँ डेट हुन्छ नि त्यो डेट दिएको दिए गरिरहेको हुन्छ नि त गेट टाइम भन्ने हैन, त्यसमा टोटल भ्याल्यु नयाँ आइरहेको हुन्छ। र यो माइनस भनेको त त्यही पुरानो, यो जबसम्म स्मल देन कति हुँदैन भनेको छ लेस देन 5000 तबसम्म चाहिँ कन्सोल डट लग यो गर्ने भनेर मैले लेखेको छु है सिम्पल। ल अब जब मैले यसमा क्लिक गर्छु हैन, यो क्लिक गरेपछि मैले यो फर्ममा थिच्नै मिल्दैन है, फर्म मैले एक्सेस गर्नै मिल्दैन। ल यहाँ त्यसपछि त्यो फङ्सन रन भइसकेपछि मात्रै यो अनि तल मैले अरू कुनै एक्जिक्युट गर्न मिलिरहेको छ। जस्तै मैले यसमै अब यो सेकेन्ड फङ्सन छ नि ब्याकग्राउन्ड बिजी कलर भन्ने त्यो फङ्सनलाई चाहिँ रन गरेँ है त। यसमा फर्स्टमै मैले यो फङ्सन डिक्लेयर गर्ने बित्तिकै फर्स्टमै यसलाई नै रन गरेँ, ल बिजी कलर भन्नेलाई नै एक्जिक्युट गरेँ है त। यो सिम्पल के भइरहेको छ भन्दाखेरि क्लिक हुँदाखेरि यो फङ्सन रन भइरहेको छ, त्यो फङ्सन माथि नै मैले अर्को फङ्सनलाई कल गरेको छु तर त्यो फङ्सन रन हुँदैन हेरौँ है त। ल मैले त्यसमा क्लिक गरेँ तर यसको ब्याकग्राउन्ड कलर चेन्ज भयो त भएन नि त, जबसम्म त्यो माथिको फङ्सन 1 फुलफिल हुँदैन तबसम्म ब्याकग्राउन्ड यो सेकेन्ड फङ्सन रन भएन हैन। सेकेन्ड फङ्सनमा मैले सिम्पल ब्याकग्राउन्ड कलर चेन्ज गर्ने भनेर लेखेको छु। अब त्यसपछि के अब चाहिँ यो भनेको चाहिँ के हो त भन्दाखेरि सिङ्क्रोनस भयो कि एउटा नभइकन अर्को नहुने। तर एसिङ्क्रोनस भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जब एउटा भइरहन्छ अर्को नि गरिरहने क्या, एउटा हुन्छ एउटा भइरहोस् प्रोसेस भइरहोस् तर अरू पनि हामीले एक्सेस गर्न मिलोस् कि अरू चाहिँ रन भइरहोस्, त्यो भनेको एसिङ्क्रोनस भयो। त्यसको लागि के गर्ने भन्दाखेरि एसिङ्क्रोनस भनेको चाहिँ के हो भन्दाखेरि सेट टाइम आउट भन्ने एउटा फङ्सन छ है, यो भित्र एउटा फङ्सन लेख्नुपर्छ हामीले जुन मैले एनोनमस फङ्सन बनाएँ। ल यो चाहिँ 5 सेकेन्ड पछि सेट टाइम आउट भनेको चाहिँ यति सेकेन्ड पछि अथवा यति मिनट पछि चाहिँ त्यो कुरा चाहिँ एक्जिक्युट हुने भन्न खोजेको है त। ल अब मैले यही कुरालाई यो सेट टाइम आउट भित्र राखेँ भने के हुन्छ हेरौँ है त। ल मैले यसमा क्लिक गरेँ, यो क्लिक हुँदाखेरि यो एक्जिक्युट भयो, सेकेन्ड फङ्सन एक्जिक्युट भयो, त्यसपछि फर्स्ट फङ्सन एक्जिक्युट भयो क्या। हामीले सेकेन्ड पनि एक्जिक्युट भयो नि त, यो फर्स्ट भइरह्यो तर सेकेन्ड चाहिँ के भयो त सेकेन्ड पनि एक्जिक्युट गर्न मिल्यो। तर ऐना के भइरहेको थियो फर्स्ट एक्जिक्युट हुँदाखेरि सेकेन्ड एक्जिक्युट अथवा हामीले क्लिक गर्न मिलेको थिएन। यही नै हो है त मेन डिफरेन्स बिट्विन हामीले अहिले हेरिहाल्यौँ है। आजको भिडियोमा चाहिँ यति नै हेर्छौँ है त।